नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, गएको साल 2078 असार 29 मा शेरबहादुर देउवाले नयाँ सरकारको नेतृत्व सम्हाले। ओलीले दोस्रो पटक 2078 जेठ 7 मा संसद विघटन गरेपछि सर्वोच्चको परमादेशबाट देउवा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। ओली इतरका 5 दलीय गठबन्धनबाट उनै देउवाले 5औं पटक सिंहदरबारको सत्ता सम्हाले। ओलीको स्वेच्छाचारी र निरङ्कुशताको विकल्पमा देउवा सरकार अघि सारिएको पनि 1 वर्ष पुरा भएको छ। असार 29 मा 1 वर्षको यो अवधिमा देउवा प्रधानमन्त्री भए पनि आर्जुको सेटिङमा सत्ता चलाइएको आरोप खेपे देउवाले। सत्ताको मनमैजुले मुलुक अस्थिरता र व्यथितिको चक्रव्यूहमै फसेको देउवा सरकारको खास घटनाको चिरफार सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। असार 29 कांग्रेस सभापति शेरबहादुर देउवाको सिंहदरबार 5औं पटकको इनिङ थियो। संविधानको रक्षा र राजनीतिक स्थायित्व सहित देउवा सिंहदरबार छिरेका थिए। ओलीको सत्ता विद्रुपीकरणको गर्भमा देउवा सिंहदरबार छिरेको 1 वर्ष पुरा भए पनि मुलुकको अवस्था तात्विक भिन्नता आएन। बरु ओलीकै पथलाई पछ्याउँदै देउवाले पनि राज्यका मुख्य निकायहरू कब्जा गर्न छाडेनन्। यो रिपोर्ट हेर्नुहोस्। देउवा नेतृत्वको सरकारको 1 वर्ष पुरा, नामी भन्दा बढी बदनामी। सत्ता सञ्चालनमा 4 पटक परीक्षण भएका पात्र हुन् शेरबहादुर देउवा। तर कम्युनिस्टहरूको झगडामा उनी सुयोग्य देखिए र सत्ताको बागडोर फेरि सम्हाल्ने अवसर पाए गएको साल 2078 असार 29 मा। ओली इतरका 5 दलीय गठबन्धनको काँधमा उभिएर कांग्रेस सभापति शेरबहादुर देउवाले 1 वर्ष मुलुकको कार्यकारी जिम्मेवारी सम्हाले। देउवाको 5औं पटक प्रधानमन्त्री बन्ने अवसर पनि 5 दलीय गठबन्धनले भने जस्तै संविधान र लोकतन्त्रको रक्षा बाहेक यो 1 वर्ष त्यति सम्झना योग्य देखिएन। देउवा सरकार आएर उल्लेख्य काम गर्छ भन्ने आशा हामीले हिजो पनि गरेका थियौँ। देउवा सरकारलाई हामीले योभन्दा पहिला पनि 4 पटक हामीले बेहोरिसकेका थियौँ। देउवा सरकारले त्यो बेला पनि कति काम गरेको भन्ने चाहिँ हामीले देखिसकेका थियौँ र अहिले देउवा सरकारले यति काम गर्छ भन्ने आशा नगर्नु नै उहाँको लागि सबभन्दा राम्रो पक्ष हो। उहाँसँग नेपाली जनताले यति काम गर्छन् भनेर आशा गरेका पनि थिएनन्। त्यो आशा नै छैन नेपाली जनतासँग। त्यस्तो भएले चाहिँ निश्चित किसिमले यो नै गर्नुभयो भन्ने छैन। तर केही कुराहरू चाहिँ निर्वाचन गराउनु भयो उहाँले, त्यो चाहिँ निर्वाचनको क्रममा एउटा स्पष्ट भएर रहनुभयो। अघिल्लो पटक 74 को निर्वाचनमा पनि जब वामहरू मिलेका थिए, वामहरू मिल्दाखेरि नेपाली कांग्रेस तल पर्छ भन्ने बेलामा पनि उहाँले निर्वाचन चाहिँ गराउनु भएको। निर्वाचनमा उहाँ यतिखेर राम्रो हुनुहुन्छ। अब विकासका कुराहरू त नर्मल विकासका कुराहरू चाहिँ स्वाभाविक किसिमले हुने विकासका कुराहरू, स्वाभाविक किसिमले हुने परिवर्तनको कुराहरू त्यो स्वाभाविक परिवर्तन मात्रै भए। तर देउवा सरकार आएर यो चाहिँ परिवर्तन भयो भन्ने चाहिँ मैले केही पनि देखेको छैन। बरु राजनीतिक, कूटनीतिक र अर्थतन्त्रमा देउवा सरकार अक्षम्य नै देखियो। ओलीको स्वेच्छाचारी र ज्यादती विरुद्ध उभिएको गठबन्धन देउवा सरकार पनि राजनीतिक व्यथिति र विकृतिबाट बाहिर आउन सकेन। उकासियो कांग्रेस, मुलुकमा राजनीतिक अस्थिरता उत्तिकै। राजनीतिमा प्रतिपक्षलाई हातमा लिन नसके पनि देउवाले आन्तरिक कांग्रेसलाई मजबुत बनाए। स्थानीय निर्वाचन गराएर मुलुकलाई सही बाटोमा नियमित प्रक्रियामा हिँडाउने बाहेक अन्य सम्झना योग्य काम देखिएन उनको यो 1 वर्षे कार्यकालमा। प्रतिपक्षलाई पनि साथमा लिएर मुलुकको राष्ट्रिय समस्याको समाधान खोज्न चाहेन देउवा सरकारले। प्रतिपक्ष एमाले 9 महिना संसद बन्धक बनायो। जनताको प्रतिनिधिमूलक संसद निरीह जस्तै बन्यो। देउवा सरकारको कूटनीतिमा पनि विचलन। देउवा सरकारको 1 वर्षे यात्रामा राजनीतिक अस्थिरता मात्रै देखिएन, कूटनीतिक विचलन छरपष्टै देखियो। जहाँ एमसीसी देखि एसपीपी विवादले शक्ति राष्ट्रको चेपुवामा नेपाल पर्यो। संयुक्त राष्ट्र संघको बडापत्र
पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिमा विचलन देखियो। शक्ति राष्ट्र रिझाउने चिढाउनेमै सरकारले सन्तुलन गुमायो। राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? जुन नेपालको सामरिक र भू राजनीतिक जटिलताको हिसाबले निकै गम्भीर गल्ती थियो, बालहटपूर्ण सरकारको कूटनीतिक कदमले ताइवान भन्दा बढी शक्ति राष्ट्रहरूको चासोको विषयमा एकाएक बन्यो नेपाल। सत्ता स्वेच्छाचारितामा ओली पथमै देउबा। राज्यका मुख्य अङ्ग कब्जा गर्ने ओली पथबाट देउबा सरकार पनि अछुतो रहेन। ओलीले जस्तै देउबाले पनि राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री मातहतमै राखे। संवैधानिक नियुक्तिदेखि सरकारी अङ्गमा नियुक्ति गर्दा उनले पनि स्वेच्छाचारितालाई दोहोर्याएको आरोप खेपे। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग अलपत्र। सर्वोच्च अदालतका निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 2078 फागुन 1 मा संसदमा महाअभियोग दर्ता भयो। महाअभियोग दर्ता भएको करिब 6 महिना भयो, तर यस विषयमा गठबन्धन सरकार जवाफहीन छ। संघीय प्रदेश निर्वाचनको मुखैमा छ सरकार। निर्वाचन घोषणासँगै संसदीय बिजनेस नै हुँदैन। चुनावको मिति घोषणासँगै महाअभियोग अलपत्र पर्ने पक्का छ। जुन महाअभियोग जरुरी थियो या थिएन सरकारले जनतालाई भन्न सकेको छैन। जनजीविकाको सवालमा सरकार गैर जिम्मेवार। ओलीको स्वेच्छाचारिताको विकल्पमा खडा भएको गठबन्धन सरकारले दैनिक प्रशासनदेखि जनजीविकाको सवालमा केही जनपक्षीय काम गर्ला भन्ने आम अपेक्षा थियो, तर यो 1 वर्षमा जनजीविकाको सवालमा सरकार पुरै बेखबर बन्यो। महँगीले आकाश छोयो। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धिले सर्वसाधारणको ढाड सेकियो। बेरोजगारी र गरिबीले विकराल रूप लियो। करिब 76 लाख गरिबहरूको कन्त बिजोक नै भयो। आर्थिक सूचकहरू पनि त्यति बदलिएर गएका छैनन् हैन। सरकारको चाहिँ स्थिरता पनि त्यति बदलिएर गएको छैन। 6 महिनामा चाहिँ मन्त्री परिवर्तन गर्न कसिनु भएको छ हैन। अब त्यो गठबन्धन पनि त्यति बलियो बनाएर लिएर जान सक्नु भएको छैन। गठबन्धन भित्तिका विवादहरू हामीले प्रशस्त सुनिरहेका छौँ। त्यसकारण उहाँले सबल र कुशल नेतृत्व दिन सक्नुभएको भन्ने हामीलाई लाग्दैन। त्यसकारण चाहिँ उहाँले अब देशका लागि र जनताका लागि खासै सम्झन योग्य कामहरू केही गर्नुभएको छैन। आज छिमेक सम्बन्ध ध्वस्त भएर गएको छ। आज चाहिँ आकाश मित्रसँग चाहिँ उहाँलाई हँसिएको देखेका समयले अमेरिकन लबीमा बढी उहाँको झुकाव देखिन्छ। अनि त्यसपछि छिमेक चाहिँ भारत मौन छ। भारतको सम्बन्ध चिसो बनिसकेका छ। चीनको सम्बन्ध चिसो बनिसकेका छ। अस्ति भर्खर चाहिँ के अरे उसले 2 महिना 3 महिना भइसके परराष्ट्र मन्त्री चाहिँ चीनको भ्रमण जान खोजेको। चीन चाहिँ मौन बसेको छ। यस वर्ष मात्रै 5 लाख युवा विदेशी किसानले धान रोपाई सकिदासम्म मल पाएनन्। मल बिउका लागि किसानले आन्दोलन गरे पनि सरकार नाजवाफ बन्यो। विद्यालयमा पाठ्य पुस्तक अझै पुगेनन्। पाठ्य पुस्तक बिना विद्यार्थी विद्यालय जान बाध्य भए। 6 वर्ष यताकै उच्च महँगीले जनताको ढाड नै सेके पनि हतियार किन्न सरकारलाई हतारो छ। यसअघि 4 पटक सिंहदरबार छिरेका देउबालाई 5औं पटक यो मुलुकको सत्ता सञ्चालन गर्ने राजनीतिक अवसर प्राप्त भयो। यो अवसरमा देउबाले स्थानीय निर्वाचन गर्न सफल भएर कांग्रेसलाई त उकासे, तर उनको 1 वर्षे सरकार यात्रामा स्थानीय निर्वाचन सम्पन्न गर्नु बाहेक अन्य त्यस्तो उल्लेख्य काम भएन नै। बरु मुलुक पहिलो पटक ठुलो आर्थिक सङ्कटको पासोमै फस्यो भने प्रतिपक्ष एमाले 1 वर्षको अवधिमा संसदलाई बन्धक बनाएर आफ्नै इतिहास ब्रेक गर्यो। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला।
देउबा सरकारको 1 वर्षलाई फर्केर हेर्दा राजनीतिक उथुल-पुथुल नै रह्यो। सरकारले विपक्षीलाई साथमा लिन सकेन भने विपक्षी दल एमालेले जनप्रतिनिधिमूलक संस्थालाई बन्धक बनायो। 14 सांसदमाथिको कारबाहीको रोइलो झिकेर 9 महिनासम्म अवरोध गर्यो प्रतिनिधि सभा एमालेले। विगतको 57 दिन संसद अवरुद्ध गरेको आफ्नै रेकर्ड तोड्दै एमालेले यस पटक सत्ताच्युतको पिरालो पोख्यो संसदमा 143 दिनसम्म। गएको साल 2078 भदौ 23 गतेदेखि संसद अवरुद्ध गर्दै आएको एमालेले स्थानीय निर्वाचन 2079 को नतिजासँगै एकाएक पछि हट्यो संसद अवरुद्धको अराजनीतिक कदमबाट। यो रिपोर्ट हेर्नुहोस्। जब स्थानीय तहको निर्वाचन 2079 को नतिजा आयो तब प्रमुख प्रतिपक्ष एमाले झस्कियो। सत्ता गुमाउनु परेको पीडाले विक्षिप्त बनेको एमालेले निरन्तर प्रतिनिधि सभा अवरुद्ध गर्दै आएको थियो। गएको साल 2078 भदौ 23 गतेदेखि प्रतिनिधि सभा अवरुद्ध गर्दै आएको थियो। 9 महिना संसदलाई बन्धक बनाएर निरर्थक प्रयत्न गरेको एमालेले नेपालको इतिहासमै सबैभन्दा धेरै दिन अर्थात् 143 दिनसम्म संसदको बैठक अवरोध गरेको थियो। एमालेले आफ्नो पार्टी विभाजन गर्न अध्यादेश ल्याएको र सभामुखले आफ्नो पार्टीले कारबाहीका लागि सिफारिस गरेका सांसदहरूलाई नहटाएको दाबी गर्दै संसदलाई बन्धक बनाएको थियो। तर जे एजेन्डा उठाएर संसद अवरुद्ध गरेको थियो ती एजेन्डा सम्बोधन सरकारले नगरे पनि एमाले एकाएक संसद अवरुद्धबाट पछि हट्यो। माओवादी केन्द्र र एमाले सहितका दलको समर्थनमा दोस्रो पटक प्रधानमन्त्री बनेका थिए एमाले अध्यक्ष केपी ओली 2074 फागुन 3 मा। चुनावी गठबन्धन गरेर बनेको नेकपाको अध्यक्ष समेत थिए ओली। सरकार सञ्चालन र पार्टी सञ्चालनको विषयमा पार्टीभित्र सन्तुलन मिलाउन सकेनन् ओलीले। ओलीको अहङ्कार, क्षुद्रता, दम्भसँगै दाहाल र नेपालको कुण्ठा र पद लोलुपताले नेकपा नामक जेठ दुर्घटनामा पर्यो 2077 फागुन 23 गते। नेकपा सर्वोच्चबाट खारेजी भएसँगै माओवादी र एमाले पुरानै घरमा फर्किए। तर त्यसपछि ओली नेपाल र दाहाल बीचको झगडाको आगो छनै फैलियो। ओलीले 2077 पौष 5 मा संसद विघटन गरेका थिए। संसद विघटनपछि साबिक नेकपामा झनै विवाद बल्झिएको थियो। त्यसपछि नेकपा नै खारेज भएपछि विवादको आगो झनै फैलियो, जसबाट ओलीले दोस्रो पटक संसद विघटनपछि त्यो मुद्दा सर्वोच्चमा पुग्यो। 2078 असार 28 को सर्वोच्चको परमादेशबाट ओली सत्ताबाट फालिएका थिए। माघ 26 गते सुरु भएको संसदको अधिवेशनमा नेकपा एमालेले लाउडा जहाज प्रकरणलाई लिएर संसद अवरोध गरेको थियो। तत्कालीन शाही नेपाल वायु सेवा निगमले लाउडा एयरसँग बोइङ 767 विमान भाडामा लिँदा आर्थिक नोक्सानी र अनियमितता भएको विषयमा प्रधानमन्त्रीको राजीनामा माग्दै ज्ञापन पत्र दिएकोमा प्रधानमन्त्रीले राजीनामा नदिएको एमालेको आरोप थियो। त्यति बेला नेपाली कङ्ग्रेसका एकल बहुमतको सरकार थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। प्रधानमन्त्रीको राजीनामा माग्दै एमालेले अन्य साना दलसँग मिलेर संसद अवरोध गरेको थियो।
एमाले पहिला बहिष्कार र नाराबाजी गरेको थियो, तर चैत 2 पछि बैठक बहिष्कार गरेको थियो, जुन 57 दिनसम्म चलेको थियो। एमाले त्यति बेला 2057 चैत 23 गतेसम्म संसदमा गतिरोध खडा गरेको थियो। एमालेलाई नेपाल मजदुर किसान पार्टी, राप्रपा, जनमोर्चाले समेत साथ दिएका थिए। 2048 पछिका प्रतिनिधि सभा बैठकहरू टनकपुर सन्धि, दासढुङ्गा दुर्घटना, सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीशहरूमाथिको महाअभियोग प्रकरण, कालापानीबाट भारतीय सेना हटाउनुपर्ने विषय, स्थानीय स्वायत्त शासन विधेयक, लाउडा प्रकरण लगायत विषयमा प्रतिनिधि सभा अवरोध र बहिष्कारका घटना भए। 2048 फागुन 16 को बैठकमा भरतमोहन अधिकारीले टनकपुर सन्धि स्थगन प्रस्ताव राखेका थिए। सन्धिको विरोधमा एमाले सांसदहरूले रोस्टम घेराउ गरे। त्यस दिन भरतमोहन सहितका सांसदहरूले लगातार 7.5 घण्टा नारा लगाएका थिए। त्यस्तै नाराबाजी 2072 असार 18 गते भएको थियो। राप्रपा नेपालले संविधानको मस्यौदामा धार्मिक स्वतन्त्रता लेखिएकोमा असन्तुष्टि जनाउँदै 6 घण्टा नाराबाजी गरेको थियो। नेपालमा 2015 सालको निर्वाचन अघि राजा त्रिभुवनले गठन गरेको सल्लाहकार सभा समेत अवरुद्ध भएको इतिहास छ। 2011 सालमा सल्लाहकार सभाले सरकारी कामकाजको भाषा नेपालीलाई मान्यता दिएको थियो, तर तराईवासी सदस्यहरूले हिन्दीलाई मान्यता दिनुपर्ने भन्दै हिन्दीमा भाषण गरेका थिए। त्यति बेला सदन अवरुद्ध भयो र 2 दिन त्यसैमा विवाद भयो। कुलचन्द्र कोइराला र लक्ष्मीप्रसाद देवकोटाले सभा सदस्यले नेपालीमा नै बोल्नुपर्ने भन्दै बैठकमा अवरोध खडा गरेका थिए। सल्लाहकार सभाले नेपाली नआउनेले हिन्दीमा भाषण राख्न पाउने, सदनको कारबाही, प्रस्ताव, प्रश्न, विधेयक आदि नेपालीमा नै हुने गरी सहमति जुटाइएको थियो। विपक्षले सरकारप्रति असन्तुष्टि संसदमै पोख्ने हो, तर संसदलाई बन्धक बनाउनु लोकतान्त्रिक कदापि होइन र सरकारले पनि प्रतिपक्षलाई साथमा लिन चाहेन। बरु अनेकन फन्डा गर्दै सरकारले 1 वर्ष कटायो। सत्ता स्वार्थकै कारण अर्थमन्त्री र गभर्नर बीच जुहारी चल्यो, जहाँ मुलुकको अर्थतन्त्र धराशायी हुँदै जाँदा पनि विवादले एकले अर्कोलाई ठिक पार्ने तहमा पुग्यो। बजेटमा बिचौलिया घुसाएको सीसीटीभी फुटेजले निवर्तमान अर्थमन्त्री जनार्दनको पद खुस्कियो भने एमालेको आर्थिक तथा योजना विभागको सदस्य भएको विवादले गभर्नर महाप्रसाद अधिकारी विवादमा तानिए। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। देशको अर्थतन्त्र बिरामी छ। गम्भीर शल्यक्रिया बिना अर्थतन्त्र ठिकठाक नहुने अवस्थामा पुगिसकेको छ। यस्तो बेलामा अर्थमन्त्री र राष्ट्र बैङ्कका गभर्नर अधिकारी बीच समन्वय र सहकार्य हुनुपर्ने थियो, तर 40 करोड फुकुवा प्रकरणबाट विवादित बनेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारी नै यति बेला विवादित बनेका छन्। गभर्नर अधिकारी एमालेको आर्थिक तथा योजना विभागका सदस्य भएको विवादले उनीमाथि नैतिक प्रश्न उठेको छ भने मुलुकको अर्थतन्त्र चौपटको बाटोमा पुग्यो। यो रिपोर्ट हेर्नुहोस्। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको विषयमा संसदको बुधबार बैठकमा कांग्रेस सांसद गगन थापाले
व्यङ्ग्य गर्दै भने, मैले गरेको यो अनुरोध राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हो। नेकपा एमालेको आर्थिक तथा योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई होइन, मलाई भनेको हो कि भनेर बुझ्नु भएमा क्षमा चाहन्छु। तरलताको अभाव, चुलिँदो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चित, आकाशिदो मूल्य वृद्धि र मागमा सङ्कुचन, यी चुनौतीहरूलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्छ। परियोजनामा आधारित कर्जा, बैंकिङ प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा लिएर आउने कुरा र केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। सेयर बजारमा सुधार गर्ने भनेर 4/12को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने, सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। गभर्नर महाप्रसाद अधिकारी नेकपा एमालेको आर्थिक तथा योजना विभाग सदस्य रहेको भन्दै सञ्जालभरि पक्ष विपक्षमा टिप्पणी भइरहेको छ। एमालेको आर्थिक तथा योजना विभागको सदस्यमा रहेको एम अधिकारी आफू नभएको भन्दै गभर्नर अधिकारीले जवाफ दिने प्रयास त गरेका छन्, तर एमालेका नेताहरूले उनी एमालेको आर्थिक तथा योजना विभागका सदस्य हुन् या होइनन् भन्ने कुनै ठोस उत्तर दिएका छैनन्। यद्यपि यस विषयमा गठबन्धनको दोस्रो शक्ति माओवादी केन्द्रले भने उनीमाथि संसदमै कडा प्रश्न उठाएको छ। एमालेको आर्थिक तथा योजना विभागमा एम अधिकारी खोटाङ भनिएका व्यक्ति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै भएको दावी गर्दै उनीमाथि छानबिन गर्न माग गरेकी छिन् माओवादी केन्द्रकी सांसद रेखा शर्माले। नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। राष्ट्र ब्याङ्कको गभर्नर, डिप्युटी गभर्नर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्ने छ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त हुने, नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सामान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीतमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस्। प्राप्त हुन आएका जानकारी अनुसार गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारी हुन्, जहाँ यसअघि सन् 2016मा एमालेको आर्थिक तथा योजना विभागमा उनै महाप्रसाद अधिकारी थिए। उति बेला पनि उनको स्थायी ठेगाना खोटाङ 1 भनेर नाम उल्लेख गरिएको छ। यो हेर्नुहोस्। प्रचलित कानुन अनुसार कुनै पनि राजनीतिक दलको सदस्य भएको व्यक्ति राष्ट्र बैंकको गभर्नर हुन पाउँदैन, तर पछिल्लो समय खुलासा भएको विवरण अनुसार उनी एमालेसँग आबद्ध रहेको बुझिएको छ। लगानी बोर्डमा सीईओ पदमा कार्यरत रहेका बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077मा उनलाई राष्ट्र बैंकको गभर्नरमा नियुक्ति गरेका थिए। गभर्नर बन्ने कानुनी बन्दोबस्ती के छ? नेपाल राष्ट्र बैंक ऐन 2058ले गभर्नर वा बैंकका कुनै पनि पदाधिकारीलाई कुनै पनि राजनीतिक दलको कार्यकर्ता तथा पदाधिकारी बन्नबाट वर्जित गरेको छ। राष्ट्र बैंक ऐन 2058 को धारा 21 को क मा बैंक सञ्चालकको योग्यताबारे भनेको छ, राष्ट्र बैंकका सञ्चालक, गभर्नर, डिप्युटी गभर्नर कुनै पनि व्यक्ति पार्टीको सदस्य, पदाधिकारी वा कार्यकर्ता बन्न पाउँदैनन् भन्ने उल्लेख गरेको छ। यो कानुनी व्यवस्थाले गभर्नर अधिकारी राष्ट्र बैंकको गभर्नर बन्न अयोग्य देखिन्छन्। यो हेर्नुहोस्। अन्ततः आफै परे खाल्डोमा गभर्नर अधिकारी। नैतिक प्रश्न उठ्यो, के राजीनामा देलान् गभर्नर अधिकारीले?
आयातदेखि 40 करोड रकम फुकुवा प्रकरणले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारी बीच विवाद थियो, जहाँ गभर्नर अधिकारीलाई निलम्बन समेत गरेका थिए निवर्तमान अर्थमन्त्री शर्माले। तर बजेट निर्माणमा सीसीटीभी फुटेज प्रकरणले उनी पदबाट हात धुन बाध्य भए। अर्थ मन्त्रालय र राष्ट्र बैङ्क बीच समन्वय हुनैपर्छ, किनकि अर्थ मन्त्रालयले आर्थिक नीति बनाउँछ, राष्ट्र बैङ्कले मौद्रिक नीति। यति मात्रै होइन, अर्थ मन्त्रालयको सल्लाहकार हो राष्ट्र बैङ्क। तर मन्त्री र गभर्नरको व्यक्तिगत इगोमै पुगे मन्त्रालय र बैङ्क। मुलुकको अर्थतन्त्र धराशायी भइरहेको बेलामा यी संस्थाबीच समन्वय र सहकारी अझै हुनुपर्ने हो, किनकि अर्थ मन्त्रालयका सल्लाहकार राष्ट्रिय योजना आयोग र राष्ट्र बैङ्क हुन्। तर तिनै संस्थाहरू बीचको विवाद सतहमा आयो, जुन मुलुकका लागि निकै दुर्भाग्य थियो र हो पनि। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछिको 11 महिना साउनदेखि जेठसम्ममा 17 खर्ब 63 अर्ब 32 करोडको आयात हुँदा जम्मा 1 खर्ब 85 अर्ब 83 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। 11 महिनामै व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड रुपैयाँ नाघेको छ। गत वर्षको यही अवधिको तुलनामा यो 25% बढी हो। यही अवस्था कायम रहे यो वर्ष आयातले 19 खर्ब नाग्ने देखिएको छ। त्यस्तो स्थितिले विदेशी मुद्रा सञ्चितमा थप दबाव पर्ने निश्चित छ। नेपालमा अहिले 11 खर्ब 76 अर्ब 84 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड रुपैयाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 15.9% घटेर जेठ 2079 मा 11 खर्ब 76 अर्ब 84 करोडमा झरेको हो। आयात उच्च भएका कारण 11 महिनामा मुलुकभित्र नै भन्दा बाहिरिने रकम बढी हुँदा मुलुकको शोधानान्तर स्थिति 269 अर्ब रुपैयाँ घाटामा छ। राष्ट्र बैङ्कसँग मिलेर आयात नियन्त्रण र विदेशी मुद्रा सञ्चितिको काम गर्नुपर्ने अर्थ मन्त्रालय गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर गम्भीर गल्ती गर्यो भने यता गभर्नर महाप्रसाद अधिकारी एमालेको आर्थिक तथा योजना विभागको सदस्य भएको रङ्ग लागेपछि उनी पनि विवादित भए। देउवा सरकारको कार्यकालमा मुलुकमा आर्थिक सङ्कट आइलाग्यो। चरम व्यथिति र भ्रष्टाचारका उदाहरणको गिन्ती गरी साध्य भएन। सत्ता र शक्तिको चरम दुरुपयोग उत्तिकै भयो, जसले मुलुकभित्र कुशासनले जरो अझै दर्बिलो गरी काट्यो भने विदेशी मुद्रा सञ्चितिमा चरम गिरावट आएपछि 269 अर्ब बढी शोधानान्तर घाटामा मुलुक पुग्यो। गरिबी र बेरोजगारीको दर उत्तिकै बढ्यो भने 5 लाख युवाले देश छाडे यो 1 वर्षमा। संविधानको रक्षासँगै सुशासन र समृद्धिको सङ्कल्प लिएर सिंहदरबार छिरेको 5 दलीय गठबन्धनको देउवा सरकारले आशा दिएन, बरु थप्यो निराशा गएको यो 1 वर्षमा। हौस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।